त्यहाँ रुकुममा नवराज बिकमाथि यदि अन्याय हुन्छ र अपेलेरमा परेका साथीहरूमाथि यदि यो राज्यले न्याय गर्दैन भनेदेखि त्यो संविधानबाट त्यो उनीहरूको विषयमा लेखिएका पानाहरू च्यातिनुहोस् र यो सत्तालाई हामी सबै मिलेर ध्वंस गर्नुपर्ने आजको दिनको आवश्यकता छ भन्ने कुरा मैले देखिरहेको छु। दलित नामाकरण गरेर बुझ्नुभयो, सुन्दै मलाई त कन्सरीको गाउँ तागेर आउँछ। जो मान्छेलाई नामाकरण दलित गरिएको छ, दलित भनिएको छ, झुठो कुरो खुवाइएको छ, कोटा सिस्टम गएर अनि त्यसपछि यो महान क्रान्तिकारी भनिएको छ, अग्रगमन भनिएको छ। र साथीभाइले बुझ्नु पर्यो, बुझ्नुभयो। र सरू सुनार भन्ने एकजना महिला हुनुहुन्छ, तपाईँको चाहिँ एनजिओमा काम गर्ने, अहिले कता विदेशमा हुनुहुन्छ। आगो पनि मैले हेरेको थिएँ, उहाँले पनि घृणा फैलाइरहनु भएको थियो। त्यो स्वास्थ्य मन्त्री भानुभक्त ढकाल यी लुटेराका रूपमा देखा परिरहेका छ। यसलाई खोइ कारबाही, यही हो कानुनको शासन, यही हो लोकतन्त्र। जनताको धन लुटिने व्यवस्थालाई लोकतन्त्र भनिन्छ, जनताको रक्षा जीवन रक्षा गर्न नसक्ने व्यवस्थालाई लोकतन्त्र भनिन्छ। हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन, समसामयिक विषयवस्तुको कुराकानी लिएर म तपाईँहरूमा आज उपस्थित भइसकेको छु र यतिखेर हामीसँग कुराकानीको लागि राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्ते। मैले यतिखेर ठ्याक्क रुकुम जाजरकोटको जुन घटना छ त्यो घटनालाई तपाईँले कसरी निहाल्नु भएको हो? दुर्भाग्यपूर्ण छ। त्यहाँ केही युवा 4-5जना युवाहरूको चाहिँ तपाईँको चाहिँ मृत्यु भएको छ र पोस्टमार्टमको रिपोर्टले कुटपिट भएको भनेर भनेको छ। तपाईँको यो डुबेर मरेको भए पेटमा पानी हुन्थ्यो, पेटमा पानी छैन र कुटपिटको चोटपटक छ भनेर आइसकेपछि त्यहाँ ठुलो कुटपिट भयो। र एउटा कुरा के छ भने हत्या कसै पनि गर्न पाइँदैन, कसैलाई पनि हत्या गर्ने अधिकार पनि छैन र हत्या तपाईँको चाहिँ गर्ने चाहिँ तपाईँको चाहिँ अपराध हो। त्यसकारण अब म सरकारलाई तपाईँको चाहिँ एउटा न्यायिक छानबिन आयोग गठन होस् र त्यसको सत्य तथ्य तपाईँको चाहिँ छानबिन गरेर अपराधीमाथि निर्मम कडा कारवाही होस् भन्ने मेरो माग छ। जहाँसम्म तपाईँको चाहिँ त्यो हत्या छ नि, त्यो हत्या चाहिँ यो हत्या हुनुको पछाडि चाहिँ जुन एउटा नेपालमा जुन तथाकथित तपाईँको जनयुद्ध भन्थ्यो नि, त्यसको प्रभाव र त्यसको चाहिँ तपाईँको चाहिँ जुन छ नि तपाईँको त्यसको प्रभाव चाहिँ परेको छ। त्यहाँ जनार्दन शर्माको त्यो क्षेत्र हो, त्यहाँ वडा अध्यक्ष नेकपा माओवादीबाट निर्वाचित थियो, जो चाहिँ जनार्दन शर्माको झोले नै थियो। उसको झोला बोकेर उहाँकै संलग्नता छ यो घटना घटाउनेमा पनि, अनि उहाँको संलग्नता पनि छ। उहाँ यो वडा अध्यक्षले जनार्दन शर्माको तपाईँको चाहिँ पहुँच पाएर प्रयोग गरेको, त्यहाँ चाहिँ त्यस घटना घटाएको भन्ने पनि छ होइन। त्यो आएको छ। यो के त भन्दाखेरि हिजो जसरी नेपाली जनतालाई तपाईँको चाहिँ हिंसा गरेर, नेपालीको रगत बगाएर, नेपाली दाजुभाइलाई मारेर, सेना मरे पनि होइन, नागरिक मरे पनि, जोसुकै मरे पनि नेपाली मरेर आएको थियो नि, त्यसरी हिंसा गरेर र भएर त्रास सिर्जना गरेर उनीहरू सत्तामा पुगे। र आज पनि उनीहरू के चाहन्छन् भने उनीहरू जनतालाई चाहिँ भयमा राख्नुपर्छ, जनतालाई त्रास गर्नुपर्छ र भएर त्रासमा पारेर शासनमा बसिरहन पाइन्छ अनि मनस्थितिले त्यहाँ काम गरेको देखिन्छ। र यो चाहिँ तपाईँको चाहिँ यो तपाईँको भिल्लाको शासन जस्तो के तपाईँको चाहिँ अब यो 21औं शताब्दीमा तपाईँको चाहिँ पहिला जङ्गली युगका चाहिँ जुन एउटा चाहिँ जुन प्रकारको चाहिँ थियो नि, त्यो किसिमको मनस्थिति चाहिँ यी माओवादी नेताहरूमा देखिन्छ। त्यस कारण यो कडा कारवाही हुनुपर्छ। जहाँसम्म तपाईँको कतिपय आफूलाई दलित भन्ने साथीहरूले यसलाई जातीय मुद्दा पनि बनाउनु भएको छ, बुझ्नुभयो। तर मेरो यसमा के छ भने यो दलित भन्ने शब्दसँगै मेरो चाहिँ मतभेद छ। कोही पनि मान्छे दलित हुँदैन। जातको आधारमा कोही पनि जात उच्च नीच भन्ने कुरा हुँदैन। विचार, उसको व्यवहार, उसका क्रियाकलाप नीच सङ्कीर्ण हुन्छ, बुझ्नुभयो। एउटा बाहुन पनि नीच व्यवहार गर्दछ भने ऊ नीच हुन्छ र एउटा विश्वकर्माले पनि एउटा चाहिँ तपाईँको चाहिँ नीच व्यवहार गर्दैन, उसको व्यवहार उच्च छ भने ऊ नीच हुन सक्दैन। मान्छे काटे रातो रगत आउँछ, यो सब बराबर हो, समानता हो। र यो कुराको चाहिँ नेपालमा यसको पक्षपाती चाहिँ यो आन्दोलन, यो समानताको आन्दोलन, छुवाछुत बन्द गर्ने आन्दोलनको महानायक चाहिँ राजा महेन्द्र हुन्। राजा महेन्द्रले पहिलो पटक मुलुकी ऐनमा कानुनी व्यवस्था गरेर तपाईँको छुवाछुतको अन्त्य र समानताको सामाजिक न्यायका कुरा गरेका थिए।
तर हाम्रा यी क्रान्तिकारी भनाउँदा यिनै जनार्दन शर्माहरू, यिनै बाबुराम प्रचण्डहरू, यिनै ओलीहरू, साम्यवादको नाममा तपाईँको यिनीहरूले के भन्थे त भन्नुहोला भने सब समान गरिदिन्छु भनेर तपाईँको चाहिँ जो अपेलामा परेका कागज बनाए हेर्नुहोस्, धाक दिए, सारा कुरा गरे। तर आज नेपालमा सबभन्दा जातीय भेदभाव सबभन्दा बढेको अवस्था छ, बुझ्नुभयो। र हाम्रा ती अपैलित साथीहरू जसलाई चाहिँ तपाईँको चाहिँ अन्य प्रक्रिया हुन्छ नि, शिक्षा दिएर उनीहरूको जनजीविकामा चाहिँ सहयोग पुर्याएर राज्यले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको अपमानलाई तपाईँको सम्मानमा परिणत गरेर सामाजिक सचेतना बढाएर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अगाडि ल्याउनु पर्ने ठाउँमा दलित नामाकरण गरेर, बुझ्नुभयो। सुन्दै मलाई चाहिँ कन्सरीको रौँ तातेर आउँछ। जो मान्छेलाई नामाकरण दलित गरिएको छ, दलित भनिएको छ, झुठो पुरो खुवाइएको छ कोटा सिस्टम गएर, अनि त्यसपछि यो महान क्रान्तिकारी भनिएको छ, अग्रगमन भनिएको छ। र साथीभाइले बुझ्नु पर्यो, बुझ्नुभयो। र सरू सुनार भन्ने एकजना महिला हुनुहुन्छ, तपाईँको चाहिँ एनजिओमा काम गर्ने, अहिले कता विदेशमा हुनुहुन्छ। उहाँको पनि मैले हेरेको थिएँ, उहाँले पनि घृणा फैलाइरहनु भएको थियो, बुझ्नुभयो। हेर्नुहोस्, त्यो नवराज विश्वकर्माको साथमा को मरेको छ, त्यहाँ गोविन्द शाही भन्ने छेत्री मरेको छ, त्यहाँ तपाईँको गणेश बुढा भन्ने चाहिँ तपाईँको चाहिँ जनजाति मरेको छ। त त्यहाँ त तपाईँको चाहिँ विश्वकर्मा गरेर जातीय विभेद गरेको छैन नि। त्यहाँ त त्यो विश्वकर्मा साथीलाई सहयोग गर्नलाई त्यहाँ क्षेत्री पनि पुगेको छ, त्यहाँ जनजाति पनि पुगेको छ, त्यहाँ जातको भेदभाव छैन। ठ्याक्क नवराजको हिसाबलाई हेर्दा, नवराजकी प्रेमिका जुन मल्ल, त्यो हिसाबले हेरेर चाहिँ जातीयताको जो एउटा भेदभावको कुरा भयो, जातीयताको हिसाबमा चाहिँ यसरी भनौँ न हत्या गरियो भनेर उठेको होला। त्यो त जनयुद्धको दम्भ हो नि त। जनयुद्धले जनार्दन शर्माहरूलाई, मल्लहरूलाई होइन, उनीहरूको दम्भ बढाइदियो, बुझ्नु भएन। उनीहरूले चाहिँ यहाँ दलित नामाकरण गरियो नि त, बुझ्नुभयो। र उनमाथि चाहिँ प्रभाव, यो नेपाली जनमानसको साइकोलोजी होइन। यदि हो भने पनि यसलाई सामाजिक सुधारका बाटा छन्। मैले अघि भने नि, शैक्षिक सुधारलाई शिक्षामा पहुँच पुर्याउनु पर्यो, उनीहरूको जनजीविकामा हेल्प गर्न पर्यो, उनीहरूको वासस्थानमा हेल्प गर्न पर्यो, उनीहरूलाई सम्मानको जिन्दगी बाँच्ने चाहिँ सामाजिक वातावरण बनाउनु पर्यो, सोसाइटीमा परिवर्तन ल्याउनु पर्यो। तर शिक्षा सिकेकाले, बुद्धिजीवी सर्कलले नै त्यो घटना घटाए। जस्तो वडा अध्यक्षको जुन अगुवाईमा त्यो घटना घटेको छ। त्यस कारण यसको पछाडि राजनीतिक कारण छ। देशमा जुन घृणाको राजनीति फैलिएको छ नि, घृणाको राजनीतिको प्रदूषण हो, बुझ्नुभयो। त्यसकारण म के भन्छु भने यसको चाहिँ न्यायिक छानबिन गरेर मुख्य अपराधीहरूलाई कडा कारवाही गरेर कि त अर्को चाहिँ तपाईँको चाहिँ कुनै पनि समाजले तपाईँलाई नगरोस्, अब यो किसिमको आँट नगरोस्। तर नेपालमा पहिलादेखिका घटनाहरूलाई हेर्ने हुँदा, जस्तो निर्मला हत्या प्रकरणमा पनि छानबिन समिति गठन भयो, यो अहिले पनि छानबिन समिति गठन भएको छ। यो त भित्र सेटिङ मिलाउन चाहिँ गठन भयो होइन। यो त बिचौलियाहरूको शासन छ, दलालहरू शासनमा पुगेका छन्। कम्युनिस्ट भनेर हिजो जो भन्थे आफूलाई, ती अरिङ्गाल भनेर उनीहरूले नामाकरण गरिरहेका छन्, ती राष्ट्रिय बिचौलिया। अहिले जनता भन्दा माथि सत्तामा चाहिँ बिचौलिया दलालहरूको बिचौलिया छ, बुझ्नुभयो। उनीहरू के गर्छन् भन्नुलाई नि अपराध आफै गर्छन्, र अपराध गरेपछि त्यो ढाकछोप गर्नको लागि यस्ता चाहिँ तपाईँको आयोगहरू गठन गर्छन्, तर यिनीहरूले चाहिँ त्यो छानबिन गर्दैन, बुझ्नुभयो। भनेपछि यो घटनालाई हेर्दा पनि भ्रष्टाचार चाहिँ भइरहेको छ। त्यो भ्रष्टाचार चाहिँ भइरहेको छ, हेर्नुहोस् न। यो मात्रै कुरा होइन, भ्रष्टाचारमा तपाईँको चाहिँ 7 अरबको झन्डै भ्रष्टाचार भयो वाइट बडीमा। छानबिन समिति बनाउने भने छानबिन समिति जान कसैले हिम्मत गरेन, कहाँ गयो खायो। प्रधानमन्त्रीले तपाईँको न्यायाधीश जस्तो त्यो मर्ने एउटा चाहिँ मन्त्री थियो नि, तपाईँको रविन्द्र अधिकारी, निर्दोष छ भनेर पिटिसन गर्यो, बुझ्नुभयो। त्यहाँ तपाईँको चाहिँ न्यारो बडी हेर्नुहोस्, न्यारो बडीमा 5 अरबको भ्रष्टाचार भएको छ, त्यहाँ तपाईँको त्यो छानबिनै छैन। बालुवाटार चाहिँ तपाईँको चाहिँ काण्डमा चाहिँ बाबुरामको हत्या शहीद गरेको छ, त्यहाँनिर तपाईँको चाहिँ विष्णु पौडेल रङ्गी हात फेला परेको छ। र त्यो शोभाकान्त र रामकुमार पाण्डेहरूको चाहिँ काम लिएर जाने चाहिँ पहुँच होइन, सत्तामा पहुँच पुर्याउने त्यो भनिएको छ। 8 जग्गा उसको छोराको नाममा जग्गा फेला पारेको छ। अपराधी भने ठहर भएको छ। प्रमाण र आधारले, सत्य र तथ्यले प्रधानमन्त्री क्षतिपूर्ति दिनुपर्छ भनेर छ विष्णु पौडेललाई। यदि यहाँ यो देशमा यदि एउटा चाहिँ एउटा चाहिँ जनताको शासन हुन्थ्यो भने आज विष्णु पौडेल खोरमा हुन्थ्यो। तर यहाँ त जनतामाथि अझै दलन गर्न हिँडिरहेको छ, जसको पहुँच छैन। आज तपाईँको चाहिँ जाजरकोटमा यस्ता घटनाहरू घटाउने चाहिँ मान्छेहरूका तपाईँका चाहिँ संरक्षक भएर हिँडिरहेको छ।
बुझ्नुभयो? जस्तो त्यो विषयलाई हेर्दाखेरि जस्तो त्यहाँ अरू 18 जना गएकामा फर्किएका व्यक्तिहरूले चाहिँ भनिरहेका छन् कि एउटा अध्यक्षका संलग्नतामा 50-60 जनाको जमातले खेदी भनौँ न एउटा घरेलु हतियार प्रयोग गरेका छन्। ठिक छ खोलामा हानेका छन्। 17 देख्दै वडा अध्यक्षले चाहिँ किन पठाएर लकडाउनको बेलामा हुल्लङ्गा गर्ने जस्तो किसिमले ग्रुप भएर जान हुन्थेन। सानो मिस्टेक त्यहाँ पनि छ होइन, त्यहाँ पनि संयमता त छैन नि। तर वडा तर अध्यक्षले त्यसको मतलब त्यसलाई मारिदिने त होइन नि। त्यसको मतलब चाहिँ किन आयो बाबु के हो भनेर चाहिँ त्यसका अनेक उपचारका विधि छन् नि होइन, सभ्य विधिहरू संस्कारित विधिहरू छन् नि। र त्यो विधि अप्नाइएन, यहाँ के गरियो भन्नुलाई भने राजनीति हो। अब तपाईँको उनीहरूलाई भएर त्रास सिर्जना गर्नु बुझ्नु भएन? त्यो एरियामा जनार्दन शर्माको विकल्प मौका उभिन नसक्छ र भय सिर्जना गर्नु थियो। त्यस किसिमको घटना घटाउन पुगे। तर अब हाम्रो नेपाली जनताहरू, राष्ट्रवादी देशभक्त शक्तिहरू, सारा मिडियाहरू हामीहरूले अब तपाईँको राष्ट्रको लागि, देशमा यस किसिमको जङ्गली शासनको अन्त्यको लागि हामीहरूले चाहिँ न्यायको आवाजको पक्षमा हामीले बोल्नुपर्छ। आज चाहिँ नवराज विकहरू जस्तो चाहिँ अब अरू विकहरू चाहिँ नमरुन्, अरू चाहिँ नेपाली नमरोस्, अरू तपाईँको चाहिँ भएर तरासमा नेपाली मात्र नपरोस्। यसको लागि अब सारा मिडिया र राष्ट्रवादी देशभक्त सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरू यो मुद्दामा एक मतमा चाहिँ अगाडि आउनुपर्छ र राज्यले यदि अपराध गर्दैन भने यस किसिमको राज्यलाई तुरुन्त अपदस्थ गर्नुपर्छ, ध्वंस गर्नुपर्छ। यसको लागि राष्ट्रिय झन्डाको मुनि गोलमुद्रा जस्तो कतिपयले भनिरहेका छन् यस्ता घटना दिनानुदिन बढिरहेका छन्, कसैलाई कारबाही हुँदैन। यदि संविधानलाई संशोधन गरेर फाँसीको व्यवस्था गरेर एकजनालाई मात्रै फाँसी दिने हो भने त्यहाँदेखि उता यी घटनाहरू सुन्नु अब तपाईँ जब शासनमा सुन्नुहोस् न, हजारौँ झुट बोलेर आए, साम्यवादका गफ दिए, समाजवादका गफ दिए, जनवादका गफ दिए। अब 2/3 बहुमत छ त, खै त त्यो साम्यवाद, खै त्यो जनवाद, कुन हो समाजवाद भने, के हो लोकतन्त्र भने, खै कुरोमा छानबिन गरेर खोइ। जनतामाथि शोषण शिक्षामा हेर्नुहोस् 2 प्रकारको छ। माफियाहरूको शिक्षा छ मालिक बनाउने, सरकारी स्कुलमाबाट चाहिँ नोकर बनाउने शिक्षा छ। स्वास्थ्य हेर्नुहोस् त, यिनीहरू अमेरिका उपचार गर्न जान्छन्, श्रीमती लिएर दुबई पुग्छन्, सिङ्गापुर पुग्छन्। खै जनतालाई सिटामोल हेर्नुहोस् त, हुम्लामा सिटामोल खान नपाएर मरिरहेको छ। हेर्नुहोस् त तपाईँको चाहिँ मुगुमा जीवन जल नपाएर मरिरहेको छ, रुगा लागेर मान्छे मरिरहेको छ। यही उपचारमा नै हेर्नुहोस् त, खै पर्याप्त परीक्षण हेर्नुहोस् त। महासङ्क्रमण आयो, यिनीहरूलाई त तपाईँको चाहिँ यही हो लुट्ने मौका भनेर नक्कली किटहरू ल्याइरहेको छ, जसले राम्रोसँग टेस्टै गर्न सक्दैन। $1 माललाई $10 हालिरहेका छन्। यो कमाउने मौका हो। जनताको जीवन रक्षा गर्ने बेलामा, जनता त्राहीमा बेलामा कसरी बाँच्ने अब भन्ने बेलामा त्यो जनता परीक्षण गर्ने यन्त्रमाथि भ्रष्टाचार गर्ने बेला हो। कसले भ्रष्टाचार गरिरहेको छ? प्रधानमन्त्री ईश्वर पोखरेल, प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार तपाईँको विष्णु रिमाल, हेर्नुहोस् त, उनका छोराहरू प्रयोग भइरहेका छन्। त्यो स्वास्थ्य मन्त्री भानुभक्त ढकाल यी लुटेराका रूपमा देखा परिरहेका छन्। यसलाई खोइ कारबाही? यही हो कानुनको शासन, यही हो लोकतन्त्र। जनताको धन लुटिने व्यवस्थालाई लोकतन्त्र भनिन्छ। जनताको जीवन रक्षा गर्न नसक्ने व्यवस्थालाई लोकतन्त्र भनिन्छ। तपाईँको जनता झन्झन दरिद्र भएर जाने, देश कङ्गाल हुने व्यवस्थालाई लोकतन्त्र भनिन्छ। तपाईँको चाहिँ एक दिनमा एउटा पनि उद्योग नगरेका, राजनीतिलाई उद्योग बनाएर जनताको पैसा खाने मान्छेहरू, जनता पुर्याउने व्यवस्थालाई लोकतन्त्र भनिन्छ। जीवन तपाईँको बोर्डर उहाँ तपाईँको लिपुले कालापानी बेच्ने मान्छेहरूलाई चाहिँ बेच्ने काम लोकतन्त्रमा हुन्छ हो। यस्तै यो लोकतन्त्र हो भने यो दलाल लोकतन्त्र हो। यो लोकतन्त्र होइन साथी हो, यो दलाल लोकतन्त्र हो, लुटतन्त्र हो। यो तपाईँको दलाल पुँजीवाद भनेर उनीहरू भनिरहेका छन् नि। आज नेपालमा दलाल पुँजीवाद र दलालको बिगबिगी छ। यो बिगबिगीले देश सङ्कटमा पुगेको छ, राष्ट्रियता सङ्कटमा पुगेको छ, मुलुकको अस्तित्व सङ्कटमा पुगेको छ, नेपालीको जीवधन सङ्कटमा छ। त्यसकारण अब तपाईँको चाहिँ राष्ट्रियताको लागि सम्पूर्ण नेपालीहरू राष्ट्रिय झन्डा समात्न पर्ने अवस्थामा बाध्य बनाइएको छ। अब यो देशको रक्षाको लागि, यो देशको स्वार्थको लागि, नेपालीको चाहिँ तपाईँको जीवन रक्षाको लागि, हितको लागि अब सम्पूर्ण नेपाली एकजुट भएर दलाल सत्ता ध्वंस गर्ने आजको पहिलो तपाईँको चाहिँ हाम्रो कर्तव्य भएर आएको छ।
जस्तो जाजरकोटकै काण्डलाई हेर्दाखेरि नवराजको कुरा मात्रै उठिरहेको छ, ती सँगसँगै अरू भनौँ न 5 जना पनि त भनौँ 4 जना त सब भेटिसक्यो, एकजना बाँकी छ होइन। उनीहरूको परिवारमा पनि त त्यस्तै दुःख परिरहेको छ, तर कसैले आवाज उठाएका छैनन् न्यायको लागि। नवराज विकको कुरा मात्रै हो। यहाँ के भयो बेला भने तपाईँको चाहिँ जस्तो हेर्नुहोस् न, तपाईँको चाहिँ झोसेवटा काण्ड भयो, त्यहाँ तपाईँको चाहिँ एउटा चाहिँ बस्नेतको छोरीलाई तपाईँको एउटा विकले चाहिँ कारबाही गर्यो होइन। त्यहाँ जातीय रङ दिए, हेर्नुहोस् तपाईँको यो यसमा नि जातीय रङ दिए, वास्तविक जातीय रङ दिएर वास्तविक समस्याबाट जनताको ध्यान मोड्ने काम भइरहेको छ। यसरी चाहिँ तपाईँको चाहिँ हाम्रा अपेलमा परेका वर्गहरू साथीहरूको कल्याण हुँदैन। हामीले वस्तुलाई वस्तुगत ढङ्गले हेर्न पर्यो, सत्य र तथ्य के हो जान पर्यो। र ती जो हत्या भए, त्यहाँ बाहुन छेत्री पनि हत्या भएको छ, त्यहाँ जनजाति पनि हत्या भएको छ होइन। तिनीहरूमाथि चाहिँ राज्यले चाहिँ हेर्न पर्यो नि, उनीहरूको हकितको लागि माग्न पर्यो होइन। र ती जो हत्यारा हुन् उनीहरूमाथि सख्त कारबाही हुनु पर्यो, न्यायिक छानबिनको माग गर्न पर्यो। त्यसलाई जातीय रङ दिएर वास्तविक समस्याबाट चाहिँ ध्यान मोड्न भएन। यसले चाहिँ तपाईँको चाहिँ ती साथीहरूलाई जो अपहेलित वर्ग छ, जो इतिहासदेखि हजारौँ वर्षदेखि यो समाजले ठगेको छ, यो समाजले अवहेलना गरेको छ, उनीहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउनलाई सामाजिक परिवर्तन यहाँ जरुरी छ। हामीले चाहिँ जनताहरूलाई चाहिँ तपाईँको सचेत गराउनु पर्ने हुन्छ। हामीले चाहिँ त्यस्ता किसिमका शिक्षाहरू, जनचेतनाका शिक्षाहरू, जनजागरणका शिक्षाहरू गर्न आवश्यक छ। यस किसिमको शासनको लागि चाहिँ अब हामीले हाम्रो देश निर्माता शक्ति नेपाली राजालाई पनि हामीले पुनर्स्थापित गर्नुपर्छ। किनभने नेपाली राजतन्त्रले तपाईँको यो तपाईँको चाहिँ सबै किसिमको विभेद र निषेधको अन्त्य चाहन्छ। हिजो राजा महेन्द्रले नेपालमा, बुझ्नुभयो, आजको जमाना होइन नि, 19 सालमा तपाईँको मुलुकी ऐन ल्याएर देशमा छुवाछुतको अन्त्य गर्ने ती राजा हुन्। हामीले उनलाई तपाईँको सम्मान नगरेर यी अपराधी, विदेशीका मतियार, विदेशीका इसारामा हिँड्ने, विदेशीका दलाल, विदेशी पैसा खाएर, विदेशी गीत गाएर हिँड्ने यी दलालहरूले जो लोकतन्त्रका गफ दिइरहेछन्, जो जनवादका गफ दिइरहेछन्, मिथ्या, गलत, भ्रम, यसबाट यो भ्रमबाट चाहिँ निस्किनुपर्ने आज सबै नेपालीहरूले को हाम्रो अपरिहार्यता छ। त्यसो भए देशमा मान्छे मर्यो कि नेताले पैसा कमायो, तपाईँ बुझ्नुहुन्छ? त्यो त भइरहेछ नि। यहाँ त तपाईँको 17,000 मान्छे मारेर तपाईँको चाहिँ कहाँबाट पैसा खाएनन् त? क्रिस्चियनको पैसा खाएनन् कि? आज किन त कसले मागेको छ नेपालमा चाहिँ धर्मनिरपेक्षता? कहाँ थियो जुलुस? कहाँ चाहिँ हिन्दू धर्मको खारेज गर्ने माग कहाँ थियो? त्यसो भए सरकारलाई त भन्नुहोस् त, संविधान बनाउने बेलामा सबभन्दा बढी तपाईँको चाहिँ हिन्दू राज्यको पक्षमा चाहिँ तपाईँको चाहिँ त्यहाँ सुझावहरू आएको छ, सारा देशबाट आएको छ। रद्दैको टोकरीमा हाल्यो, सुभाष नेमाङले खल्टीबाट निकालेर धर्मनिरपेक्षता हाल्यो। त्यसो भए तपाईँ जाति छुवाछुतको अन्त्य भयो भन्नुहुन्छ, तर त्यसको पहलमा त लाग्नु पर्ने सर तपाईँ होइन। हामी त त्यो पक्षमा छौँ, हामीहरू बोल्ने भनेको जनता बनाउने हो। हामीले त्यस कारण चाहिँ देशभक्त राष्ट्रवादीको शासन आउनु पर्यो, तपाईँको सदाचारी पुग्नु पर्यो सत्तामा, नैतिकवान पुग्नु पर्यो होइन, दक्ष पुग्नु पर्यो, योग्य पुग्नु पर्यो होइन। र वास्तवमा मुलुकको समस्या के हो, कहाँ विभेद छ, विभेद कसलाई भइरहेको छ, त्यसको पहिचान हुनु पर्यो, बुझ्नु भएन? कहाँनिर किन निषेध गर्ने? आज हेर्नुहोस् त, हामीलाई निषेध गरेको छ। मेरो पुनरुत्थानवादी शक्ति नेपाल म 3 पल्ट दर्ता गर्न गएँ र दर्ता गर्न दिएन, बुझ्नुभयो? आज देशमा सबभन्दा ठुलो निषेध, सबभन्दा ठुलो तपाईँको चाहिँ शक्तिलाई, देशको निर्माता शक्तिलाई निषेध गरिएको छ, राजालाई निषेध गरिएको छ, देशभक्त शक्तिलाई निषेध गरिएको छ, विप्लवलाई जङ्गल पुर्याइएको छ। यही हो प्रजातन्त्र। त्यसकारण सरकारलाई त लाज लाग्नु पर्ने हो। अब तपाईँको लाज हुनेलाई लाज हुन्छ, जो आफै बदमास छन्, जो आफै विदेशीका दलाल हुन्, के को लाज? इज्जत हुनेको नै इज्जत जाला भने पिर हुन्छ, जसको इज्जतै छैन, जसको चरित्रै नामिना छ, जो 70 टाको काटेर आएको होइन, झापामा 70 टाको काटेर आएको ओली, दुनियाँ रगत दिल्लीमा बसेर नेपालीको रगतमाथि होली खेल्ने प्रचण्ड, महाकाली बेच्ने चाहिँ तपाईँको शेरबहादुर देउबा ओली, त यी गद्दारहरू तपाईँको जसको इज्जत छैन, जो तपाईँको चाहिँ यो दिह सुखलाई चाहिँ संसारको महत्त्वपूर्ण कुरा मान्छन्, बुझ्नुभयो? 2 प्याक रक्सी, 2टा मासुको चौटामा बिक्छन्, जो घृणित तपाईँको चरित्र छ, ती मान्छेहरू चाहिँ के इज्जत छ र उनीहरू लाभ मान्ने? उनीहरू त दमन गर्छन्, उनीहरू त अझै तपाईँको झुक्क्याउनेवाला छन्। यहाँ जनार्दनको नाममा त्यहाँ पीडितहरूमाथि अन्याय हुनेवाला छ, या त्यो हत्यारा चाहिँ एउटा देशलाई छुटाउनेवाला छन् यिनीहरू। छातीमा हात राखेर दाबी साथ भन्न सक्नुहुन्छ? प्रष्ट छ नि,
प्रष्ट छ पोस्टमार्टमको रिपोर्ट आइसक्यो, आँखादेखि हाल आइसक्यो, पुलिसको बयान आइसक्यो, सारा गाउँलेको कुरा त आइसक्यो त त्यहाँ। तर यहाँ त्यसलाई चाहिँ अर्कै रूप दिन्छ र त्यहाँ अत्याचार हुन्छ। त्यसकारण अब सम्पूर्ण नेपालीहरू को तपाईँको चाहिँ यो जाति त्यो जाति होइन, नेपाली जाति एउटै मात्रै जात छ यहाँ। नेपाली जातिहरू राष्ट्रवादी देशभक्त नेपालीहरू एक ठाउँमा आएर यस किसिम यो मात्रै होइन, यहाँ अहिले आत्महत्या बढेको छ। इतिहासमै सबभन्दा बढी आत्महत्या नेपालमा बढेको छ। हेर्नुहोस् त, आत्महत्या गर्नु भनेको चाहिँ उनीहरू सफल भएको शासन भन्छ। त्यसो भए तपाईँको विचार अनुसार इतिहासमा सबभन्दा बढी विदेशीबाट चाहिँ हस्तक्षेप बढेको छ। हजुर, त्यसो भए ती दोषीहरूले चाहिँ कस्ता खालको कारबाही होस् भन्छ? तिनीहरूलाई त तपाईँको चाहिँ अब आजीवन कैद संविधान व्यवस्था छ, उनीहरूलाई कैद गर्न पर्यो। कैद भन्छ त ठुलो त मान्छे मार्न त भएन नि, झुन्ड्याउने त भन्न भएन। मान्छेको उसको कसैलाई पनि मान्ने राइट छैन। हिंसाबाट समाधान हुँदैन। उसलाई चाहिँ तपाईँको चाहिँ कानुनी व्यवस्था अनुसार कैद गर्नुपर्छ र कैदमा बस्दाखेरि हिंसा गर्नु हुँदैन भन्ने कुरा पढाइयोस्। उसलाई पनि सुधार्ने प्रयत्न गर्नुपर्छ होइन। र सजाय चाहिँ पूर्ण रूपमा सजाय हुनुपर्छ। त्यसको पक्षमा हामी छौँ र त्यसकारण हामी न्यायिक छानबिन आएको माग गरिरहेका छौँ। यो प्रहरीको छानबिनले मात्रै पुग्दैन। आज प्रहरीहरू, आज तपाईँको चाहिँ यी सत्ता, आज न्यायालयहरू तपाईँको चाहिँ आज बितेको अवस्था छ। न्यायालयमा दलका झन्डा गाडिएका छन्, कार्यकर्ता लगेर भर्ना गरिएका छन्। प्रहरीहरू तपाईँको चाहिँ सत्ताको दासको रूपमा देखा परेको छन्, स्वतन्त्र छैन। बुझ्नुभयो? आज यी सब प्रश्न चिन्हहरू खडा भइरहेको छ देशमा। त्यसकारण न्यायिक छानबिन, स्वतन्त्र न्यायिक छानबिन हुनुपर्छ र त्यो छानबिन आयोगको सत्य र तथ्य टेकेर अपराधीलाई चाहिँ उम्किन नपाओस् भन्ने हाम्रो माग छ। अन्तिम यसरी तपाईँले बोलिरहँदाखेरि भोलिको दिनमा पनि शेखर राइमाजी सत्तामा पुगेपछि पनि यही अनुसार गऱ्यो भने चाहिँ तपाईँ कस्ता खालको, तपाईँ आवेश छोड्नु होइन, यही सत्तामा पुगेपछि तपाईँले नि यही बाटो त गर्नुहुन्छ होला नि? राम्रो प्रश्न सोध्नुभयो। हेर्नुहोस्, मान्छेको के हुन्छ भन्नुलाई भने सुन्न, मान्छेको चाहिँ तपाईँको चाहिँ बिहानी दिन कस्तो हुन्छ भन्ने कुरा बिहारीले बुझाउँछ। हामीहरूले सदाचारको राजनीतिको वकालत गरिरहेका छौँ, सभ्यताको वकालत गरिरहेका छौँ, परम्परा, मौलिकता, हामीले आध्यात्मिकताको कुराहरू गरिरहेका छौँ कि तपाईँको चाहिँ चरम भौतिकवादी भएर जाँदाखेरि आज चाहिँ अग्रगमनको नाममा आज हेर्नुहोस् त्यस्ता महामारी रोग आयो। आज जीवन रक्षामा त सरकारको ध्यान पुगेर रहन्छ नि त। अमेरिका जस्तो चाहिँ सम्पन्न राष्ट्रको ध्यान पनि जीवन रक्षाको लागि पुगेको रहन्छ नि त। हिजो हामीले भनेको हो नि, हामीले पुनरुत्थानवाद किन भनेको त? हामीले प्रकृतिको पुनरुत्थान हुनु पऱ्यो। हाम्रा नदीहरूमा बिख भरिएका छन्, त्यो नदी सफा हुनु पऱ्यो। हाम्रो हिमाल लागिन लागेको छ, हिमालमा हिउँ हुनु पऱ्यो। जङ्गल हेर्नुहोस् त, 63% जङ्गल थियो राजा महेन्द्रको पालामा, आज 42% पनि छैन। त्यो पनि कागजमा छ। जानकारहरू 28% जङ्गल छैन भन्छन्। 65% जङ्गल पुर्याउनु पऱ्यो। बुझ्नुभयो? तपाईँको हेर्नुहोस् त, काठमाडौँ सिमेन्टको घारी, कहाँ छ रुख, कहाँ छ हरियो, कहाँ छ अक्सिजन? अनि यहाँ महामारी नआए कहाँ महामारी आउँछ? त्यसकारण चाहिँ अब यो सबै कुराहरूलाई चाहिँ परिमार्जन गरेर प्रकृति मैत्री विकास, प्रकृति मैत्री तपाईँको विकास हुनु पऱ्यो। तपाईँको मानवीयता र प्रकृतिको समागम हुनु पऱ्यो। बुझ्नुभयो? र तपाईँको जीवन रक्षालाई पहिलो महत्त्व दिनु पऱ्यो। जनता बाँच्यो भने नै सबै कुरा हुन्छ। देश रहेन तपाईँको नेपाल के अरे होइन, हामी नेपाल रहेन नेपाली हुन्छौँ होइन। तपाईँको चाहिँ हिमालको चाहिँ चुलियो भने न हाम्रो सम्मान चुलिन्छ भन्ने चाहिँ उसको चाहिँ राष्ट्रकवि माधव घिमिरे गीत छ नि, नेपाल हामी रहँला कहाँ, नेपालै नरहे होइन। त्यस्तै जनताको जीवन रहेन, जनता बाँचेन भने के काम? त्यसकारण यस्ता गैर जिम्मेदार, स्वार्थी, बुझ्नुभयो, दलाल, विदेशीका दलाल, यस किसिमको सत्तालाई हामीले हटाएर हाम्रो मूल्य मान्यता, हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो प्रकृति, हाम्रा कला, हाम्रा साहित्यहरूको पुनरुत्थान हुनुपर्ने आजको नितान्त खाँचो छ। त्यसैले यस किसिमको शासनको लागि देशभक्त राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनु पर्यो र सत्तामा सदाचारी पुग्नु पर्यो, सत्तामा नैतिकवान पुग्नु पर्यो, सत्तामा योग्य पुग्नु पर्यो, सत्तामा दक्ष पुग्नु पर्यो। सत्ता हट्ला जस्तो लाग्छ तपाईँले? हामी हटाउँछौँ, नहटायो भने त देशै रहँदैन। यिनीहरूलाई सत्ताबाट विस्थापित नगर्नु हो त। आज सारा नेपालीहरू चाहिँ जागिरहेका छन्। आज मेचीदेखि महाकालीसँग चाहिँ आखिरमा देश दुख्छ नि।
उनीहरूले हेरे नि त हिजो त जुन भरम दिएको थिए आज त यिनीहरूका जुन कुकृत्य हो हामीले जनसमक्ष छताछुल्लो पारिदिएका छन् यिनका हरेक काण्डहरू हामीलाई जनताका पुर्याइदिएका छन् जनताले ठाडै देखिरहेका छन् उनीहरूमाथिको ऋण जनतालाई थाहा हुँदैन हामीले बताइदिइसकेका छौँ तिम्रो प्रत्येक 3 करोड नेपालीको टाउकोमाथि प्रत्येक जन्मिँदै 40,000 ऋणको भारमा जन्मिएको छ यिनले पुर्याएका छन् पञ्चायतको 30 वर्षमा प्रत्येक नेपालीमा 7,000 ऋण थियो त्यो बेलामा नेपाली 1 करोड पनि थिएन आज 3 करोड नेपालीमा 40,000 ऋण छ त्यसले बनाए के त राजा महेन्द्रले चाहिँ 7,000मा राजाहरूले पूर्व पश्चिम राजमार्ग बनाए अन्तर्राष्ट्रिय एयरपोर्ट बनाए अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट यिनीहरूले बनाए रिङ रोड बनाए अर्को रिङ रोड बनाए हेर्नुहोस् रङ्गशाला एउटा छ त अर्को रङ्गशाला बनाए एकाडेमी एउटा छ अर्को एकाडेमी बनाए एउटा पूर्व पश्चिम राजमार्ग छ अरू बनाए यिनीहरूले पैसा लगेका यिनीहरूले यो पैसा लगे कहाँ हो 2 अरबको माललाई 10 अरब बनाए 2 खरबको प्रोजेक्टलाई 10 खराब बनाए मेलम्ची उदाहरण छ मेलम्ची उदाहरण छ मेलम्ची दन्ते कथा बनाए 30 वर्ष भयो मेलम्ची प्रोजेक्टमा पैसा हालेको 7 वर्षमा बनाउँछु 17 अरबमा बनाउँछु भनेको मेलम्ची 30 वर्षमा 30 अरब खर्च गरेर पनि बनेको छैन र हालै त्यहाँ प्रचण्डको बुहारी मन्त्री बनाइएको छ त्यहाँ सचिव गजेन्द्र ठाकुरले 7 अरब मन्त्रीले खाइन् भ्रष्टाचार गरिन् भनेर मिडियामा बोलेको छ न त्यो बिनामाथि कारबाही हो न त्यो गजेन्द्र ठाकुरमाथि कारबाही हो गजेन्द्र ठाकुरलाई नेपाल ट्रस्टमा ल्याए यसो नेपालमा रेल मार्ग हुँदैन त्यसैले नेपालमा रेल मार्ग हुँदैन जुन बजेट उठाएको छ अब पैसा दिए सबै भ्रष्टाचार गरेर खाएपछि कुन पैसा ल्याउने रेल मार्ग त्यो त कथा हो नि नारा हो यिनीहरूले के मात्रै भनेन घर घरमा ग्यास भन्ने यही ओली होइन भने चुनाव सकियोस् बुढाबुढीलाई घर घरमा 5,000 रुपियाँ पठाइदिन्छु भने होइन तपाईँको सपना देखायो जनतालाई सपनामा भुलायो झुटको सपना बुझ्नुभयो जुन कहिले पनि सत्य साबित हुँदैन र यिनीहरूको हातबाट सम्भव पनि छैन त्यसकारण यस किसिमको गद्दार यस किसिमको नालायक यस किसिमका विदेशीका दलालहरूलाई नेपाली जनताले जति चाँडो सत्ताबाट विस्थापित गर्यो त्यति नेपालको रक्षा हुन्छ जति ढिलो हुन्छ त्यति नेपाल जोखिममा पर्छ यो कुरा बुझ्नको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमालाई मेरो अनुरोध छ यहाँहरूलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।